दर्शक नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टक लिएर हामी फेरि पनि उपस्थित भएका छौँ यहाँको सामु। ग्लोबल टकमा नेपालको राजनीतिक विषयवस्तुहरूलाई हामी उठान गर्दै आइरहेका छौँ। राजनीति जुन रूपमा अघि बढिरहेको छ, आम नागरिकको अपेक्षा जे रहेको थियो त्यसमा ठ्याक्कै आकाश जमिनको अन्तर जस्तो देखिन्छ। किनकि 2072 मा जब संविधान जारी भयो त्यसपछि आम नागरिकले एउटा अपेक्षा गरेका थिए कि अब राजनीतिक मुद्दाहरू संस्थागत भए यी राजनीतिक दल र राजनीतिक दलका नेताहरू आम नागरिकको मुद्दामा केन्द्रित हुन्छन्। तर त्यसो हुन सकेका छैन कि यी राजनीतिक दलका नेताहरू आफै हावी हुने, आफै पदमा पुग्नुपर्ने, आफै देश हाँक्नुपर्ने र आफैले मात्रै सबै थोक गरे सही भन्ने प्रवृत्तिका कारणले गर्दाखेरि अहिले नेपालको राजनीति अझै पनि तरल अवस्थामा छ, एउटा ट्र्याक समात्न सकेको छैन। पछिल्लो समय नेकपा एमाले फुटिसकेको छ, दुई भागमा विभक्त भइसकेको छ। यो के को लडाईँ हो? एउटा बहसको विषय छ, पदको लडाईँ अथवा सिद्धान्तको लडाईँ। यसो हेर्दाखेरि सिद्धान्तको लडाईँ चाहिँ देखिँदैन। नेकपा एमाले भित्रका नेताहरूको कुरा सुन्ने हो भनेदेखि एकले अर्कोलाई प्रत्यारोप गर्दा गर्दै यो पार्टी फुटेको हो। केपी शर्मा ओलीजी भन्नुहुन्छ माधव समूह गद्दार भयो, माधव समूह भन्छ केपी शर्मा ओली प्रतिगमनका मतियार बन्यो, अगाडि बढ्यो, संविधान मिच्यो। यस्तै यस्तै कुराहरू सुन्न पाइन्छ। आज हामी यिनै सन्दर्भमा कुरा गर्छौँ। नेकपा एमाले भित्रको विवाद, पार्टी विभाजन र अब भावी कसरी अगाडि बढ्छ भनेर कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय सदस्य नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरीज्यू। यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। फाइनल्ली केपी शर्मा ओलीका नेताहरू र उहाँकै अभिव्यक्तिलाई मैले टपक्कै टिपेर भन्ने हो भने आफ्नै घर जलाएर खरानी खस्नु पऱ्यो कि यहाँले? त्यो ओलीका कुरा होला। म सधैँभरि के भन्ने गर्छु भने ओली शारीरिक र मानसिक रूपमा धेरै अशक्त छन्, धेरै कमजोर छन्। त्यसैले यिनी हुने नहुने कुरा बोलिराख्छन्। यो उनको अशक्तताको उपज हो। त्यसैले ओलीले भनेका कुरामा धेरै आलोचना, धेरै टिका टिप्पणी गरिराख्नु। शारीरिक मानसिक अशक्त छन् र ओली तन्दुरुस्त देखिन्छन्। ओली त देखिन्छन् मात्रै, तर जुन उनको बर्बराहट छ, जुन उनको प्रस्तुति छ, त्यसले त्यही देखाउँछ। यति धेरै अशक्त, यति धेरै कमजोर भइसकेका छन् कि कमजोर मनस्थिति भएपछि मान्छे राति नै उठेर हिँड्ने, बरबराउने, कराउने, चिच्याउने, यो कमजोर मानसिकताको उपज हो। त्यो अस्वस्थता माधव नेपालमा चाहिँ नदेखिया होइन नि त? उहाँ पनि बरबराउनु भयो नि। माधव नेपालले त प्रतिकार मात्रै गर्नुभएको छ। माधव नेपालले त जवाब मात्रै दिनुभएको छ। फायरिङ अझै गर्नु भएको छैन, फायर खोल्नु भएको छैन। यदि फायर यो जवाब मात्रै हो। पार्टी फोरेर नयाँ पार्टी गठन भइसकेको छ, अब यसलाई पनि जवाब मात्रै भन्ने, फायरिङ खोलेको छैन। मान्छेले को बुझाइ कस्तो छ भने माधव नेपालले ओलीसँग रिस राखेकै कारणले, इगो राखेको कारणले या ओलीसँग टिक्न नसकेको कारणले नेकपा एकीकृत समाजवादी पार्टी गठन भयो भनेर एकदम सतही सर्फेसली एनालाइसिस छ। तर म यहाँलाई बताउन चाहन्छु, जुन बेला नेपालको कम्युनिस्ट आन्दोलन आफै विसर्जनको बाटोमा पनि पुगिसकेको थियो र विसर्जनको बाटोमा अगाडि लानको लागि ओलीले नेतृत्व गरिसकेका थिए। हामीसँग एउटा मात्रै बाटो थियो कि ओलीले विसर्जन गर्न थालेको पार्टीलाई टुडु टुडु हेरेर बस्ने, कि त्यो भित्रबाट क्रान्ति गरेर अर्को पार्टी निर्माण गर्ने। त्यसलाई सच्याउने अर्को विकल्प पनि थियो? थिएन। ओलीलाई सच्याउने, ओलीलाई प्रतिस्थापन गर्ने, ओलीका जुन विकल्पहरू खोज्ने, नेकपा एमाले भित्रै रहेर अन्तर सङ्घर्ष जारी राखेर त्यसो पनि गर्न सकिन्थ्यो। त्यो धेरै ढिलो भइसक्थ्यो। जब मान्छेहरू सबै कम्युनिस्ट पार्टीप्रति साइकोलोजिकली छोड्ने कुरा, वितृष्ण जाग्ने कुरा गरिसकेपछि एमालेलाई जोगाउन सक्ने पोजिसनमा हामी पुग्ने थिएनौँ।
धेरै ढिलो धेरै लेट भइसक्थ्यो। त्यसैले ओलीले करेक्सन गर्ने कुरा त 1 वर्ष अथवा महाधिवेशनले करेक्सन गर्न सक्थ्यो, हामी हटाउन सक्थ्यौँ। तर त्यो बेलासम्म जुन 48-50 लाख नेपाली जनताहरू सदर भोट जुन कम्युनिस्ट आन्दोलनलाई दिइरहेका छन् त्यो सबैले छोडिसक्थ्यो। अनि जनताहरू कम्युनिस्ट आन्दोलन छोडेको पोजिसनमा नेकपा एमाले भित्रको ओलीलाई सच्याउनुको कुनै अर्थै थिएन। त्यसैले हामीले ठिक टाइममा ठिक समयमा गलत गरे भन्ने लाग्दैन है। गलत गर्ने त ठाउँै छैन, त्यसैले हामीले गल्ती नै गरेका छौँ। नेकपा एमाले भित्र रहेर यहाँले जे सपना बोक्नु भएको थियो अब अर्कै पार्टी गठन गर्दै गर्दाखेरि चाहिँ एउटा आत्मामा मैले अलिकति थोरै म विचलन भएको हो कि साँच्चै केपीले भने जस्तै भन्ने लाग्दैन कता कता? होइन, यो कुरा नि विचलन भएको छैन। हामी नेपालको राजनीतिमा अथवा मैले अब सुरुमा त बच्चाले के राजनीतिमा किन प्रवेश गरियो भन्ने थाहा हुँदैन। हजुर, आफ्नो परिवार बुवा आमाले गरेको स्टेपलाई पछ्याउने न हो। जब अलि जान्ने बुझ्ने भइसकेपछि नेपालको कम्युनिस्ट आन्दोलनलाई बृहत बनाउने, समृद्ध बनाउने र यही आन्दोलन मार्फत नेपाली जनताहरूको जीवनमा परिवर्तन ल्याउने, पोजिटिभ परिवर्तन ल्याउने र नेपाल राष्ट्रलाई बलियो बनाउने कुरा हो नि। जब ओली नेतृत्वको सरकारले न जनजीविकालाई सम्बोधन गर्न सक्छ, क्षमता राख्छ, न नेपालको कम्युनिस्ट आन्दोलनलाई जीवित बनाउन अझ समृद्ध बनाउन सक्छ भने यो पार्टीमा किन रहनुपर्ने? त्यसैले फेरि पार्टी त्यो त केपी ओली प्रवृत्ति हो नि त। यहाँ मानियो केपी शर्मा ओली गलत ट्र्याकमा हिँड्नुभयो, केपी शर्मा ओली प्रतिगमनकै लागि लाग्नुभयो, संविधान मिच्ने, तर समग्र नेकपा एमाले त होइन होला। अहिले नेतृत्व गरेको एकजना व्यक्ति गलत होला, उसको प्रवृत्ति गलत होला भन्नु खोजे हामीले। होइन, ओली त अहिले अध्यक्ष हुन् नि, स्वयं मूल मान्छे या टाउको मान्छे, यो जो इन्जिन मान्छे नै एक्सिडेन्ट हुने ठाउँमा पुगेपछि पछाडिका डिब्बाहरू पछाडि बस्ने मान्छेहरू त सचेतना त अपनाउनु पर्यो नि। पछाडि बस्नेले ब्रेक लाउन सक्ने क्षमता राख्दै फेरि त्यो डिब्बा चाहिँ छोडेर त्यसलाई चाहिँ भिरतिरै छोडिदिन होइन। डिब्बामा त्यसरी पनि त यस्तो होइन, डिब्बामा बस्ने मान्छेहरू ब्रेक कन्ट्रोल गर्न सक्दैन, ह्यान्डल कन्ट्रोल गर्न सक्ने ठाउँमा। तर त्यसरी यो उदाहरणले त्यति धेरै माने राख्दैन, किनकि नेकपा एमाले माधव कुमार नेपालले अलिकति सक्रियता देखाएको भए सम्भवतः एक भएर जान पनि सक्थ्यो जस्तो देखिएको थियो पछिल्लो समय। किनकि यहाँका दोस्रो तहका नेताहरूले जे सक्रियता देखाउनु भएको थियो 10 बुँदेका लागि त्यहाँ अलिकति बढी भूमिका खेलिदिएको भए त ब्रेक लाउने ठाउँ थियो कि थिएन। तपाईँले हामीले ओलीलाई ब्रेक लाउने ठाउँ भनेको कमिटी मात्रै हो। उनले कमिटीले भनेको पनि मान्दैनन्, तर पनि तपाईँको ल्याङ्ग्वेजमा अथवा तपाईँको दृष्टिकोणमा कमिटीको कुरा गर्नुभएको छ। 10 बुँदाभित्र 75/2 को कुरा उठाइएको थियो हो। त्यस बेलाको कमिटी सङ्ख्या भनेको 203 जनाको। तर 10 बुँदाभित्र के राखिएको थियो भने जुन बेला नेपाल कम्युनिस्ट पार्टी बन्यो जेठ 3 गते, त्यो बेला त्यो दिन थपिएको 44 जनाको सङ्ख्या। त्यसपछि 2.5 वर्ष पछाडि फाल्गुन 28 गते नेकपा एमालेसँग कुनै पनि प्रकारको सानो सम्बन्ध नभएका मान्छेहरू 23 जना, 23 + 44 47 जना मान्छेलाई समेत नेकपा एमालेको केन्द्रीय कमिटीको सङ्ख्या मान्ने, सदस्य मान्ने भन्ने कुरा उल्लेख थियो। त्यो भनेको लगभग एकलौटी जस्तै ओलीकै पक्षमा। अनि तपाईँले कमिटी प्रणाली अनुसार, कमिटी सिस्टम अनुसार ओलीले हटाउन सक्नुहुन्छ। अझ 203 जना हुँदा त जहाज डुबाइसकेका थिए, अझ 47 मान्छे थप्दा जहाजको हालत के हुन्थ्यो? त्यसैले झन प्रतिगमनकारी, झन समुद्रबाट निस्किनै नसक्ने गरी विसर्जन हुने ठाउँमा पुग्ने भएपछि न हामीले यो स्टेप चालेको। त्यसै त्यो सम्भव थिएन। तर आफ्नो दलको प्रधानमन्त्रीको प्रतिरोधमा सर्वोच्च अदालत जाने र निर्णायक भूमिका माधव नेपाल समूहकै देखियो होइन।
यहाँहरूले साथ नदिएको भए सम्भवतः अहिले यतिखेर शेरबहादुर देउबाजी प्रधानमन्त्रीमा नियुक्त हुने अवस्था पनि थिएन। अब यो अलिकति नैतिकताका हिसाबले हेरौँ है, अब थोरै गजब। आफ्नो दलको प्रधानमन्त्री हटाएर सिद्धान्त विपरीतको दलको संसदीय दलको नेताको प्रधानमन्त्री राख्दै गर्दाखेरि यहाँको नैतिकता र कम्युनिस्टको चरित्रमाथि थोरै प्रश्न चाहिँ उठ्छ। फेरि मेरो नैतिकता धेरै उच्च भएको छ, हाई लेभल भएको छ। यदि 1997 सालमा राणाहरूको विरुद्धमा 4 जना युवाहरू शहीद नभएको भए के आज हामी यो ठाउँमा आउने थियौँ? अथवा पञ्चायती व्यवस्था ढाल्नको लागि के त्यसको विरुद्धमा प्रतिरोध गर्नेहरू, विद्रोह गर्नेहरू के अनैतिक काम गरेका थिए? अथवा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था ल्याएका छौँ, आज यही व्यवस्थामा अभ्यास गरिरहेका छौँ, के त्यस बेलाको हाम्रो चरित्र भनेको अनैतिक थियो? भनेपछि जब शासकहरू बेठिक गर्न थाल्छन्, जब शासकहरू प्रतिगमन भन्न थाल्छन्, त्यसभित्रबाट विद्रोहहरू, क्रान्ति हुन्छ। अहिले केपी ओली केवल नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको प्रणाली मात्रै होइन, नेपालको संविधानलाई मानेको तपाईँले देख्नु भएको थियो। हामी त कानुनी राज्यका कुरा गरिरहेका छौँ, कानुनलाई मानेको ओलीलाई कहिले देख्नु भएको थियो? संवैधानिक नियुक्तिदेखि लिएर हरेक ठाउँमा नियुक्तिको प्रसङ्गमा ओलीले संवैधानिक व्यवस्था अनुसारै गरेका थिए। त्यसैले ओलीले अनैतिक काम, संविधान विरोधी काम, कानुन विरोधी काम, प्रणाली विरोधी सबै सिस्टमै कोल्याप्स हुन थालेपछि हामी सांसद भनेको या केन्द्रीय नेता भनेको संविधानप्रति पनि त जवाबदेहिता हुनुपर्छ नि त, कानुनप्रति पनि जवाबदेहिता हुनुपर्छ, प्रणालीप्रति पनि जवाबदेहिता हुनुपर्छ। हामीले कम्युनिस्ट आन्दोलन या हाम्रो पार्टीभन्दा अझ माथि उठेर देशप्रति, राष्ट्रप्रति, कानुनप्रति, संविधानप्रतिको जवाबदेहिता प्रदर्शन गरेका छौँ। त्यसैले हामीले धेरै नैतिकताहरू, राष्ट्रियतासँग जोडिएका नैतिकता गेन गरेका छौँ। हजुर, कानुन, संविधानसँग जोडिएका नैतिकता गेन गरेका छौँ, त्यो प्राप्त गरेका छौँ। गर्व लाग्छ, यहाँ गर्व लाग्छ, धेरै खुसी लाग्छ। यदि हामीले नगरेको भए अफगानिस्तानमा जे एक्सिडेन्ट भयो, जे घटना घट्यो, त्यो घटना नेपालमा घट्नेवाला थियो। आखिरमा अफगानिस्तानमा पनि त्यहाँका शासकहरू कानुन, संविधान नमानेकै कारणले त्यहाँ विद्रोह भयो, तालिबानीहरू विद्रोहमा उत्रे। आज केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारी 2 जना व्यक्ति मिलेर नेपालको प्रणाली र नेपालको संविधान त सकिसकेका थिए। अनि मान्छेको मनोविज्ञान के बन्दै थियो भने कानुनको पालना गर्ने केपी ओली, कानुनको रक्षा गर्ने राष्ट्रपति विद्यादेवी भण्डारी, अनि यिनले कानुन नमान्नुपर्ने, यिनलाई कानुन नलाग्नु पर्ने, अनि हामीले मात्रै कानुन मानिदिनु पर्ने। त्यसैले अब नो, विद्रोह गरौँ भनेर 3 करोड नेपाली जनताहरूको त्यस्तो मनोविज्ञान बन्दै थियो। यदि त्यो मनोविज्ञान भएको भए के हुन्थ्यो? जबरजस्ती मान्छेहरू बालुवाटारमा पस्थे, जबरजस्ती मान्छेहरू शीतल निवासमा पस्थे, शासकहरूले गोली हान्थे, विद्रोह। आजभोलि नेपाली सडकमा, नेपालको सडकको हालत के हुन्थ्यो? हजुर, तर यहाँहरू सँगसँगै विद्रोह नै गरेर केपी ओली प्रवृत्ति गलत भनेर हिँडेका प्रभावशाली नेताहरू फेरि उतै फर्किए के, त्यसले अलिकति थोरै विचलन हो कि भन्ने सङ्केत पनि देखाउँछ। पार्टी त फुटाउनु हुँदैन थियो है कमरेड माधव कमरेड, पार्टी नै फुटाउन चाहिँ हामी लागेका होइनौँ, तपाईँ पार्टी फुटाउनै अलि बढी सक्रिय हुनुभयो भनेर फर्किनु भयो उहाँहरू के? तपाईँहरू विचलन र नैतिकताका क्वेसन गर्ने भने सर्वोच्चमा जानेर शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाऊ भन्नको लागि लेप्चे ठोक्ने, सही गर्ने, नागरिकता बुझाउने, सशरीर उपस्थित हुने, अनि त्यही मान्छे विश्वासको मत लिँदाखेरि भोट नहाल्ने कुरा, यो जतिको अनैतिक संसारमा कहीँ उदाहरण खोज्नु भने कहीँ भेट्नुहुन्छ? सुप्रिम कोर्ट माथिको पनि त त्यो प्रहार भयो, त्यो हो त। भन्नाले अनैतिक आचरण, घिन लाग्ने काम जो भीमरावले गर्नुभएको छ, घनश्याम भुसालले गर्नुभएको छ, अरूले म भन्दैन, युवराज गेवाली सांसद हुन्न, तर त्यस बेला उहाँले यो काम ठिक छ भनेर जस्टिफाई गरेर हिँड्नु भएको थियो। घनश्याम भुसाल सिग्नेचर नै, योगेश भट्टराई सिग्नेचर गर्नुभएको छैन, अष्टलक्ष्मी साक्य सांसद होइन,
उहाँहरूलाई को क्वेसन उहाँहरूको व्यक्तिको विषयमा म क्वेसन उठाउँदैन, तर भीम रावल जसले नेतृत्व गर्नु हो सर्वोच्च अदालतमा गएर सशरीर उपस्थित भएर शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनको लागि 146 भित्रको एउटा पात्र हो, प्रमुख पात्र हो। घनश्याम भुसाल प्रमुख पात्र हो। आज त्यसको 2-4 दिन पछाडि विश्वासको मत दिँदाखेरि दिन मिल्दैन, दिनुहुन्न भनेर भन्न पाउनुहुन्छ। भीम रावल र घनश्याम भुसाल जस्तो अनैतिक आचरण नभएको, चरित्र नभएको संसारमा मान्छे कोही भेटिन्न। कि त पहिले नै योगेश भट्टराई जस्तै पहिले नै भन्न सक्नु पर्थ्यो हामी गर्दैनौँ, अनि गर्ने चाहिँ गर्ने, अनि पछि आएर अर्को एनालाइसिस गर्ने, धोका दिने कुरा धोकेबाज। सबभन्दा चरित्रहीन नैतिकहीनका रूपमा प्रस्तुत भए भीम रावल र घनश्याम भुसाल। यो आज दिनभरि समाचारमा भन्दा हुन्छ मेरो नाम लिएर यही कुरा भनेर। यस्तो आचरण नभएका कम्युनिस्ट आन्दोलनको सबैभन्दा अनैतिक चरित्र यो दुई चरित्र यहाँले देख्नुभयो। त्यो त हो नि, साझा एउटा कुरा गर्ने अनि के चेन्ज भयो, बिहान अर्को कुरा पार्टी जोगाउने भन्ने आशय थियो होला उहाँको पनि। त दिमाग नभएका मान्छेहरू साँझ सुत्ने बेला एउटा पोजिसनमा हुन्छ, राति फेरि पिसाब गर्न उठ्नुपर्छ, अर्को पोजिसनमा पुग्छ, फेरि सुत्छ, फेरि अर्को चेन्ज हुन्छ, बिहान उठ्दा अर्कै संसारमा पुगिसकेको हुन्छ। भीम रावल र घनश्याम भुसालको क्यारेक्टर भनेको यही हो, त्योभन्दा भिन्न छैन। उहाँहरू हेर्नुहोस् पुरै विचलित, पुरै नि एक सेकेन्ड पनि टिक्न नसक्ने आफ्नो विचारमा सिद्धान्तै छैन। 50 वर्ष पछाडिका कुरा हेरिरहेको छु, 40 वर्षपछि हेर्दैछु, 10 वर्षपछि मैले कुन ठाउँमा आफूलाई उभ्याउने त्यो ठाउँमा पुगेको छु। अनि घनश्याम भुसालहरू साँझ सुत्ने बेला एउटा अनि उठ्ने बेला अर्को गर्न पाउँछ, उहाँहरू पाउनुहुन्छ। भीम रावलले त्यो गर्न पाउनुहुन्छ? गर्न पाउनुहुन्न। आचरण अनैतिक, चरित्रहीन। यहाँको नजरमा सबसे बढी अनैतिक र चरित्रहीन चाहिँ राजनीतिक रूपमा देख्नु भएको घनश्याम भुसाल र भीम रावललाई यहाँले देख्नुभयो। तर यो लडाइँ सैद्धान्तिक लडाइँ चाहिँ देखिएन कि यहाँहरूमा? होइन, सैद्धान्तिक लडाइँ नै हो। तपाईँले कम्युनिस्ट आन्दोलन जोगाउने कि डुब्न दिने, त्यो दृष्टिकोणसँग जोडिन्न। हजुर। त्यसपछि नेपालको सिस्टम जुन छ, यो सिस्टमलाई कोल्याप्स गर्न दिने कि रिस्क मोलेर समुद्रभित्र पसेर निकाल्ने। नेपालको संविधान जो हाम्रो जननी हो, यो संविधान मार्फत मुलुक सञ्चालन भएको छ, सबै चिज चलेको छ, त्यसलाई हामी खरानी बनाइदिने कि खरानी हुने कुराबाट जोगाउने? के सिद्धान्तसँग दृष्टिकोणसँग मिल्दैन। पहिले हाम्रो विभाजन, नेकपा एमाले बिचको विभाजन भनेको नेपालको कम्युनिस्ट आन्दोलन जोगाउने या डुब्न दिने, नेपालको प्रणाली सक्ने या स्थापित गर्ने, नेपालको कानुनी राज्यलाई सर्वोच्च स्थानमा राख्ने या मुनि राख्ने, नेपालको संविधानलाई खरानी बनाइदिने या जोगाउने, यिनी कुरा हो नि। हामीलाई त ओलीले एमाले हुँदा माधव नेपाल समूहसँग जोडिएका, नजिक रहनुभएका प्राप्त गरेका के थियो? प्राप्त त केही गरेका थिएनौँ। हामीले सर्टिफाई गरेका योजना समेत ओलीले काट्ने गर्थ्यौँ। भनेपछि म त सांसद हुँ नि। सांसद भएको मान्छेले आफ्ना जनताका कुरा, आफ्ना क्षेत्र, निर्वाचन क्षेत्रभित्रका विकास निर्माणका कुरा, त्यहाँभित्रका एकदम करेन्ट इस्युहरूको विषयमा त उठाउँछ नि त। तर आइडेन्टिफाई गरी गरी रेड मसीले अन्डरलाइन गरी गरी रेट्ने कुरा त मान्छेले को मान्छ? त कसले मान्छ भन्नुहोस् त? त्यसैले यो जे गरेको छ ओली भनेको जुन बेला सामन्त गोइलसँग, ओली र सामन्त गोइलको बिचमा ओलीको ओछ्यानमा सारा दुनियाँ सुतिरहेको बेला 3 घण्टा वार्ता गरे। त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलन समाप्त हुने दिशातर्फ अगाडि बढेको छ। भारतको हस्तक्षेप रह्यो भन्नु खोज्नु? त्यो मलाई थाहा छैन।
तर यहाँको प्रत्यक्ष सामन्त गोयलसँगको भेटघाट त्यसपछि विरोध पनि भएको थियो, प्रधानमन्त्रीले यसरी भेट्न हुन्छ कि हुँदैन भनेर उग्र पनि भइएको थियो। एउटा कार्यकारिणी व्यक्तिले के गर्छ, कहाँ जान्छ, कोसँग के कुरा गर्यो, सबै कुराको सार्वजनिक हुनुपर्छ। आज गोयलसँग गरेका कुरा ओलीले सार्वजनिक गरेका छन्, ओलीको सचिवालयले सार्वजनिक गरेको कहीँ सुन्नु भएको छ? त्यसैले तपाईँ लेखेर राख्नुहोस्। कुनै दिन तपाईँले नै भन्नुहुन्छ केपी ओली नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको प्रणाली, नेपालको संविधान समाप्त गरेर मुलुकको एउटा तानाशाह शासक आफू बाँच्दासम्म, आफू रहँदासम्म, विद्या भण्डारी बाँच्दासम्म तानाशाह शासकको रूपमा आफूले स्थापित गर्न खोजेका थियो। कि त्यही कुरालाई तपाईँहरूले सपोर्ट गर भन्ने ठाउँमा हुनुहुन्छ? तर सबभन्दा बढी राष्ट्रवादी भनेर यहाँहरूले चुनाव जित्नु भएको हो एकै ठाउँमा हुँदाखेरि, त्यही उहाँकै राष्ट्रवादको आदर्शले गर्दाखेरि एमालेलाई विश्वास गरे हुन् त्यतिखेर भन्थे कि भयङ्कर मिस्टेक। यति कमजोर सोचाइ, यति कमजोर धरातलमा उभिएर क्वेसनहरू अथवा सोचाइहरू आछ। तर त्यतिखेर त भन्थे नि छैन त्यो मैले भने नाकाबन्दीको कुरामा हेर्ने हो भनेदेखि त्यतिखेर अडिग भएर रहने हाम्रा राष्ट्रभक्ति नेता भनेर थुप्रै नेताहरूले पनि भन्नुभयो नि। त्यो बेला त ओली र नरेन्द्र मोदीको बिचमा सेटिङ थियो। केवल यो 74 सालको निर्वाचन मात्रै होइन नि, निर्वाचन अगाडिबाट केपी ओलीलाई पिएम बनाउने, केपी ओलीसँग नजिक रहेका मान्छेलाई राष्ट्रपति बनाइदिने, केपी ओलीले भनेकै मान्छेलाई सभामुख बनाउने। त्यसले तपाईँ देख्नु भएन कृष्णबहादुर महरामाथि? अब यो व्यक्तिगत कुरा होला, तर अनेक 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 जालझेल गरेर एकै रातमा उहाँ हिँड्ने बाटोमा 100-150वटा सीसी क्यामेराहरू राख्ने, त्यसपछि उहाँको व्यक्तिगत चरित्रको कारणले उहाँ हट्नुभयो, ठिक छ। तर एकै रातमा 150, 200, 300वटा क्यामेराहरू कसरी फिटिङ हुन्छ गल्लीमा? एक र दोस्रो कुरो, अर्को सभामुख बनाउने बेला कति धेरै रस्साकसी गर्नु परेको थियो। आफ्नो अनुकूलको, आफ्नो गुटका मान्छेलाई सभामुख बनाएर जे घटना घटाउनु पर्थ्यो घटाउनको लागि सबै सिलसिलेबार भएको थियो। पछि कुनै उपाय नलागेपछि नै यो अग्नि खरेल सापकोटा आउनुभएको छ। त्यसबेला पनि भारतले नाकाबन्दी गर्ने, केपी ओली त्यसको अगाडि नझुक्ने। त्यो नाटक थियो, प्लान थियो, योजना थियो। त्यसपछि कमिङ इलेक्सनमा केपी ओलीप्रति, केपी ओलीको पार्टीप्रति जनताहरूको अथवा यौङहरूको जो राजनीतिलाई म्याक्रो लेभलबाट एनालाइसिस गर्न सक्दैन, केपी ओली त एकदमै के अरे राजा के त्यो राजनेता होइन। केपी ओली भनेका पुरा राष्ट्रवादी नेता। केपी ओलीकै पालामा देख्नु भएन तरकारी विषादी चेक गर्ने ठाउँमा राख्यो। तर लिपियाधुरा लिपुलेखलाई त उहाँले नक्सामा त समेट्नु भयो। यो पनि त्यो त ठुलो हिम्मत गर्नुभएको थियो। म भन्दैछु कि यो कुरा पनि केपी ओलीको दिमागको उपज हो भन्ने लाग्छ तपाईँलाई? जुन बेला नेपाल सरकारले नीति तथा कार्यक्रम बनाउँदै थियो, पेश गर्ने अन्तिम टुङ्गोमा पुगेका थियौँ। बिहान माधव कौरले सोध्नुभयो, अहिलेसम्म कहिले पनि तपाईँहरू नसोधिकन बजेट पनि ल्याउनुहुन्छ, नीति तथा कार्यक्रम ल्याउनुहुन्छ, खै ल्याउनुहोस् त भनेपछि हेर्नुभयो। त्यसै बेला लिम्पियाधुरा लिपुलेख र कालापानीको कुरा बेसरी उठिरहेको छ, खै यसमा राखेको? क्वेसन गरेपछि त्यही ठाउँबाट ओलीले मुद्रण विभागमा प्रेसमा फोन गरेर ल यो पनि राख्नुहोस् भनेको स्वीकार भएछ नि त? होइन एकछिन, अनि त्यो दिमाग त ओलीको होइन नि त। त्यसपछि नीति तथा कार्यक्रममा अन्तिममा धन्यवाद दिने कुरा प्रचलन हुन्छ होइन सबैलाई। र धन्यवादभन्दा अगाडि एउटा बुँदा राखेर लिम्पियाधुरा लिपुलेख कालापानीको भूमिलाई लिने प्रक्रियामा छिर्ने भनेर त्यति महत्त्वपूर्ण विषय, धेरै महत्त्वपूर्ण विषयलाई अन्तिममा राखिएको छ, पुछारमा राखेको छ। यदि माधव कुमार नेपालले प्रेसर नगरेको भए, नभनेको भए त्यो पुऱ्याउँथ्यौँ एक। र दोस्रो कुरो कि नीति तथा कार्यक्रम केपी ओली र केपी ओलीका गुटका मान्छेले मात्रै भोट हालेर पास भएको छ
के त्यसबेला यो विषयमा कसैले अब्जेक्सन गरेका थिए, कसैले अर्को मत राखेका थिए? कुनै राजनीतिक दलले, काङ्ग्रेसले राखेको थियो या माओवादीले राखेको थियो या मधेसवादी दलले कसैले राखेको थियो? उनी सरकारमा थिए, सरकारले प्रस्ताव ल्याउँछ, उनको दायित्व हो। तर सपोर्ट गर्ने कुरो त सिङ्गो मुलुक एक ठाउँमा थियो। अनि केपी ओली मैले पनि भोट हालेको छु, काङ्ग्रेसले पनि हालेको छ, माओवादीले हालेको छ, मसँग जोडिएको माधव नेपाल समूह सबैले भोट हाल्नुभएको छ। अनि केपी ओलीले गर्यो भनेर यस्ता भ्रमपूर्ण प्रचार गरेर हुन्छ? टुक न बेटुक, बिना कुनै टुक, बिना कुनै तर्कको कुरा हो। यो केपी ओलीको कुरै होइन नि, दृष्टिकोण माधव नेपालको हो। भोट सिङ्गो सांसदले हालेको हो। केपी ओलीको कुनै देन छैन लिम्पियाद्वारा लिपुलेको। प्रधानमन्त्री थिए, प्रधानमन्त्री भइसकेपछि ल्याउनु पर्छ। त्यो त सिङ्गो देश एक ठाउँमा थियो। अब्जेक्सन भन्दैछु, एकजना अब्जेक्सनमा थिएन, एकजना पनि विरोधी थिएन। अनि समग्रमा यहाँको आशय राष्ट्रवादी नेता होइन भन्न खोज्नु पछि थाहा पाउँछ। सामन्त गोयलसँगको भेटकै कारणले गर्दाखेरि यहाँले सामन्त गोयलसँगको मात्र होइन, विषादीका कुरादेखि लिएर यति धेरै कुराहरू छ जुन हरेक पटक इन्डियाको अगाडि ओली झुकेका छन्। कहिलेसम्म झुकेनन् भने जुन बेलासम्म यिनी 74 साल निर्वाचनभन्दा अगाडि नझुक्ने सहमति थियो, सम्झौतै त्यस्तै थियो। भारतसँग झुकिसकेपछि त सरकार टिक्छ भन्छन् नि फेरि, खोइ त। तपाईँले पछि केपी ओलीको सरकारलाई टिकाउनको लागि इन्डियाले कति चलखेल गरेको छ त्यो कुरो हामीलाई मात्रै थाहा होला। थोरै बताइदिनु। त्यसैले बरु केपी ओली समूह चाहिँ के भन्छ भने यो सरकार चाहिँ, यो गठबन्धन चाहिँ नियोजित तरिकाले विदेशी दलालहरूको चाहिँ नियोजित सरकार गठबन्धन बनेको र सरकार आएको होइन। त्यो होइन, नेपाली समाजको माटोले मागेको सरकार हो। नेपाली समाजभित्र रहेको संविधान, त्यसपछि प्रणाली जोगाउनको लागि केपी ओली जस्तो फेरि पनि अरू शासकहरू आएर, सन्की शासकहरू, लोफर शासकहरू आएर फेरि प्रतिनिधि सभा भङ्ग गर्न नपाउन्। तर माधव कमरेडले पनि अध्यक्ष चाहियो भन्नुभयो, प्रधानमन्त्री चाहियो भन्नुभयो भन्नुहुन्छ के केपी शर्मा ओलीज्यू? कहिले भन्नुभएको छैन। बरु केपी ओलीको तर्फबाट अर्को अध्यक्ष बनिदिनुहोस् न भनेर प्रस्ताव भएको थियो। हामीले भन्यौँ माधव कमरेडलाई, वरिष्ठ नेतै हुनुहोस् तर संविधानमा अथवा विधानमा नभएको काम हामीले कसैले गर्ने होइन। उहाँले भन्नुभयो म अर्को अध्यक्ष हुँदैन र दोस्रो लेयरका नेताहरूले पनि भन्नुभयो अध्यक्ष म हुँदैन, तपाईँहरू नै हुनुहोस् भनेको त सुन्नु भएको छ नि। तर अस्ति अन्तिम अवस्थामा चन्द्रगिरी गएर पनि थोरै आशा चाहिँ व्यक्त गर्नु भएको थियो के माधव कमरेडले? छैन। चन्द्रगिरीमा हामीले जाने अनि तपाईँहरूले यो हो भनेर अनुमान गर्न मिल्छ त? चन्द्रगिरीमा त छलफलमा सहभागी त हामी भएको छ। होइन, अझै पनि समय छ। केपी ओली सचिन्छन् र अलिकति पोजिसन मलाई दिन्छन् भने म त्यता सम्भव छ भन्ने त आशय चाहिँ आएको होइन। उहाँले भन्नुभएको छैन। त्यो बेला यदि विषयवस्तु नै थिएन नि। हजुर, त्यस बेलाको विषयवस्तु भनेको निर्वाचन आयोगमा डकुमेन्ट हामीले बुझाउनु पर्ने, पार्टी दर्ताको लागि त उसको विधान के छ, नियमावली के छ, होइन, दृष्टिकोणहरू के छ, कुन आधारमा जाने, त्यो विषयमा हाम्रो डकुमेन्ट तयार पार्नुपर्ने थियो, त्यसमा छलफल गर्नुपर्ने थियो। एक। दोस्रो कुरो 11 बजे भनेको थियो, एकै ठाउँमा नबसेको भए सब कोही 3 बजे, कोही 4 बजे, कोही 5 बजे आइदिँदा अप्ठ्यारो हुन्थ्यो नि। त्यसैले एक दिन अगाडि नै सबै एकै ठाउँमा बसौँ, डकुमेन्टको विषयमा पनि छलफल गरौँ र टाइममै निर्वाचन आयोगमा पुगौँ भन्ने दुईटा उद्देश्य प्राप्तिको लागि मात्र त्यसको लागि चन्द्रगिरी जानुभएको थियो। तर अब प्रतिगमनमा जाने सरकार, केपी ओलीको सरकारले अध्यादेश मार्फत चाहिँ सरकार चलाउन चाह्यो, जेमा पनि अध्यादेश ल्याउने भन्ने, यहाँहरूको पार्टी फुटाउन चाहिँ अध्यादेश ल्याउँदाखेरि संविधान सम्मत हुने? अब संविधान सम्मत छ। त्यस बेला नेकपा एमालेको बिचमा विवाद थिएन, मिल्न सक्ने ठाउँमा हामी थियौँ। जसपाभित्र कुनै समस्या थिएन, जसपाभित्र पनि मिल्न सक्ने पोजिसन थियो। त्यस बेला अध्यादेश आयो। तर आज नेकपा एमाले भित्र मिल्न सक्ने पोजिसन थिएन। जसपाभित्र महन्त ठाकुरहरूलाई पार्टी विहीनको अवस्थामा
यादवजीले गराइसक्नु भएको थियो। जसपाभित्र त्यो पोजिसनमा उहाँहरू पुगिसक्नु भएको थियो। र फेरि नेपालको संविधानको मौलिक हक या भाग 3 को मौलिक हकमा पनि के छ भने नेपालको कुनै पनि नागरिकले आफूलाई मन परेको व्यक्ति रोज्न पाउने, नेता रोज्न पाउने, दल रोज्न पाउने, दल खोल्न पाउने मौलिक हकमा त हामी ग्यारेन्टी गरेका छौँ। यदि अध्यादेश नआएको भए हामीलाई ओलीले कारबाही गरिसक्थे। 38,000 जनताले भोट हालेको सांसद कारबाही भोग्नुपर्ने अवस्था र नेता नहुने अवस्थामा हामी पुगिसकेका थियौँ। जसपाको अध्यक्ष भएको महन्त ठाकुर लगायतका मान्छेहरू पनि सडक छाप त्यो अहिलेसम्म भइसकेका हुन्थे। यो सबै चिज जोगाउनको लागि थियो, यो सबै चिज होइन, त्यो त हाम्रो मौलिक हकको कुरा हो नि। त्यो हक प्राप्तिको लागि त नेपाल सरकारले व्यवस्थापन त गर्नुपर्छ, सरकारले व्यवस्थापन गर्नु पर्यो। त्यो सरकारले व्यवस्थापन गर्ने काम अन्तर्गतको अथवा नेपालको संवैधानिक फ्रेमभित्रका कुरा हो। यो ठिक भएको छ, राम्रो भएको छ, कसैले सही तरिकाले आएछ। दल फुटाउन के आएको लागि त पनि होइन, यहाँहरूलाई आधिकारिकता दिनैको लागि भनेर ल्याइएको त हो नि। म यस्तो छु, म दृष्टिकोणमा क्लियर छु। ठुलो पार्टी भएर देश बन्छ भन्ने कुरा छ त। 15 सालमा काङ्ग्रेसले 109 मध्ये 74 ठाउँ जित्यो। दलहरू छिन्न भिन्न भयो भने लोकतन्त्रमा झन् त्यो राम्रो भएन। नागरिकले यो मान्छेको सोचाइ हो, तर ठुला दल भएर पार्टी जोगिएको, व्यवस्था जोगिएको छ त। 109 भन्दैछु, 109 निर्वाचन क्षेत्रमध्ये 74 ठाउँमा काङ्ग्रेस जितेको थियो। 15 सालमा कति महिना सरकार चलायो? 48 सालमा 205 निर्वाचन क्षेत्रमध्ये 114 निर्वाचन क्षेत्र काङ्ग्रेसले जित्यो। कति महिना सरकार चलायो? हामीले हेर्नुहोस् न, यो 64 अथवा 56मै हेर्नुहोस्, 64मा हेर्नुहोस्, 74मै हेर्नुहोस्, 2/3 कम्युनिस्ट पार्टीको सरकार बनेको थियो। शक्तिशाली पार्टीको पनि अध्यक्ष अनि यो देशको पनि प्रधानमन्त्री केपी ओली। अनि कम्युनिस्ट पार्टी जोगाए अथवा आफ्नो पद जोगाउन सके त? पुरै कार्यकाल टिकाउन सके त? भनेपछि शासकहरूको दृष्टिकोणमा भर पर्छ। यदि मैले प्रधानमन्त्री भएको भए के गर्थे थाहा छ? कम्युनिस्ट पार्टीले अझ समृद्ध बनाउँदै 100 वर्षसम्म कम्युनिस्ट पार्टीको नेतृत्वमा मुलुकलाई समृद्ध बनाउने ठाउँमा पुग्थ्यो। कम्युनिस्टहरू एक ठाउँमा बस्नै नसकिरहेछन्, कसरी बनाउनुहुन्छ? त्यो त दृष्टिकोणमा, चिन्तनमा, व्यवहारमा, कार्यशैलीमा भर पर्ने कुरा हो नि। तर केपी ओली के गर्ने भने नेकपालाई सर्वोच्च अदालतले एउटा फैसला गर्यो, फागुन 23 मा छुट्टिनु पर्यो, तर नयाँ नामाकरण सहित आउन सक्छ भनेर भन्दै गर्दाखेरि फेरि किन जान सक्छ? हामी मिस्टेक गरेका छौँ त्यो ठाउँमा। कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, कमरेडहरूले त्यो ठाउँमा मिस्टेक गर्नुभएको छ। तर हाम्रो उदारता पनि हो, यदि नेकपा एमाले एक ठाउँमा रहन सक्ने पोजिसन छ भने किन नरहने, एउटा उदारता पनि हो। तर अर्को कमजोरी पनि हो। केपी ओली जस्तो घटिया मान्छेसँगै हिँडेको, सँगै खाएको, सँगै सुतेको त माधव कमरेडलाई सबै कुरा थाहा थियो। तर पनि एमाले एक हुन्छ, एक ठाउँमा आउन सक्छ भने फेरि छुट्यौँ किन दर्ता गर्ने भन्ने कुरा न हो। तर ओलीले के गर्यो भने 23 फैसला गर्यो, 28 गते 3टा काम गर्ने, आफूलाई जोगाएर, आफ्ना गुटका महासचिवलाई जोगाएर सबै प्रतिनिधि सभा भन्नाले त्यो पदाधिकारी भङ्ग गरिदिए। एमाले नभएका मान्छेले 23 जनाले केन्द्रीय कमिटीको सदस्य बनाइदिए। आफ्ना गुटका मान्छे बाहेक सबैलाई प्रदेश इन्चार्जबाट हटाइदिए। भन्नाले हामी त मिल्न आएका थियौँ नि, बसेर अब मिलौँ भन्ने ठाउँमा ओलीले त्यो गरे। भनेपछि ओली त कम्युनिस्ट आन्दोलनलाई विसर्जन कुनै हालतमा गर्नुपर्छ भनेर कमिटमेन्ट, क्रिया, कसमै खाएका व्यक्ति न हुन्। सकाउन खोजे, तर त्यो कुरा हाम्रो कमजोरी भएको थियो। त्यसै बेला अर्को पार्टी दर्ता गर्नु पर्थ्यो अथवा त्यो ठाउँमा निर्वाचन आयोगमा पुग्नु पर्थ्यो। आज यो ठाउँमा आइपुग्नुको कारण त्यस बेलाको मिस्टेक, त्यस बेलाको कमजोरीको कारण पनि हो। तर कम्युनिस्टहरू पटक पटक फुटे। 54 सालमा वामदेव कमरेडले पनि महाकाली सन्धिका विषय उठाएर पार्टी फोड्नुभयो, फेरि पनि उहाँको अस्तित्व रहन सकेन। प्रभावशाली व्यक्तित्व हुनुहुन्थ्यो अशोक राईजी,
उहाँ पनि पार्टीबाट गएपछि अस्तित्व कता छ भनेर खोज्नुपर्ने अवस्था छ। अब अहिले फेरि माधव कमरेडले पार्टी फुटाउनु भएको छ भनौँ, अर्को पार्टी गठन गर्नुभएको छ कि अस्तित्व जोगाउन सक्छ होला यसले, मेन स्ट्रिम राजनीतिमा आएर राज्य ह्याक्ने क्षमता राख्छ नेकपा एकीकृत समाजवादीले? तपाईँले देख्नु भएको छ नि, संसारको सबैभन्दा ठुलो जनावर होइन, आखिरमा लोभ भयो नि, जसले आफूलाई समाजको आवश्यकता अनुसार समाजसँग चल्न सक्दैन, त्योसँग घुल्न सक्दैन, त्यो जतिसुकै शक्तिशाली भए पनि हुने समाप्तै हो। आजभोलि तपाईँले ठुलो पार्टी भन्दै हुनुहुन्छ, लाखौँ बिघाको फाँटको धानमा 10 दिन 15 दिन 20 दिन पानी आएन भने के हुन्छ? लाखौँ फाँटको हरियाली धान पनि त सुक्छ नि त। त्यसैले ओली पार्टी भनेको अब सुक्ने पार्टी, यसमा रगत बन्ने, शरीरमा रगत बन्ने क्षमता भएन भने के हुन्छ? शरीर सुक्ने नै हो। जतिसुकै पहलवान, जतिसुकै बलियो, जतिसुकै ठुलो होइन, 1.5 क्विन्टलको मान्छे भए पनि सुक्ने नै हो नि। त्यसैले आज ओलीले पार्टी ठुलो बनाउनको लागि, पार्टी टिकाउनको लागि उनीसँग जस्टिफाई गर्ने आधारहरू के पनि नेकपा एमाले समाप्तिको बाटोमा भन्न खोज्नुभयो? नेकपा एमाले समाप्ति त हुन्छ नि। र अर्को कुरो जुन वामदेव कमरेडको कुरा गर्नुभएको छ, अशोक राईका कुरा गर्नुभएको छ, उहाँहरू एउटा विद्रोह चाहिँ गर्नुभएको थियो, तर उहाँहरूसँग प्लान भएन। विद्रोह गर्नुभयो, अलग बस्ने विद्रोह गर्नुभयो, तर त्यो विद्रोह गरिसकेपछि पनि अगाडि हिँड्न सक्ने प्लान भएन। क्षमता भएन कि प्लान भएन? प्लान भएन। अब प्लान त क्षमताले निर्धारण गर्ने न हो, क्षमता भयो भने प्लान गर्छ। तर आज हामीसँग के छ भने सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई बृहत कम्युनिस्ट पार्टी बनाउने त्यो ठाउँमा पुग्दैछौँ। कमिङ इलेक्सनमा मिल्न सक्ने जति सबैसँग मोर्चा बनाउने, सबैसँग मोर्चा बनाउने र बिस्तारै यदि हामीको बिचमा माहौल बन्छ, वातावरण बन्छ भने सबैको बिचमा एकता गर्ने र अझ यो पार्टीले त्यो एकतामा केपी ओलीको नेकपा एमाले चाहिँ आउन सक्छ कि सक्दैन त? अब ओली त विसर्जनको बाटोमा हिँडिसकेपछि ठुलो कम्युनिस्ट पार्टी बनाउने लाममा अभियानमा त लाग्ने कुरै हुँदैन नि। फेरि केपी ओलीलाई देखाएर नेपालको कम्युनिस्ट आन्दोलन सुदृढ बृहत हुँदै हुन्न नि। त्यसैले ओली पार्टी आउने भनेको आउन सक्छन् त्यो भित्रका मान्छेहरू, तर ओलीलाई देखाएर अब नेपालको कम्युनिस्ट आन्दोलन न बृहत हुन्छ, अगाडि समृद्ध हुन्छ, न संस्थागत हुन्छ। यस्तो पात्र हो नि ओली त। भनेपछि प्रचण्ड जीवहरूसँग चाहिँ यहाँहरूको सहकार्य निरन्तर रूपमा रहने भयो यहाँको आशयले? अहिले पनि सहकार्य छ। तर म भने कमरेडले नै फुटाइदिनु हो नेकपा एमाले भनेर पनि आरोप लाग्छ कि कता कता। मुख्य कुरो बाह्य भन्दा पनि आन्तरिक नै हुन्छ नि। यदि ओलीले 23 गते सर्वोच्चको फैसलापछि 28 गतेको दिन मिटिङ नबसालेको भए त एमाले त एकै ठाउँ रहन्थ्यो नि त। त्यो खालको निर्णय नगरेको भए कि मिटिङ बसाल्नको लागि पनि प्रचण्ड कमरेडले निर्देशन गरेको हो त ओलीलाई? त्यो त होइन होला नि त। त्यसपछि थुप्रै खालका जुन हामी त्यस पछाडि पनि ओलीको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई खारेज गर्यो। के खारेज गरिसकेपछि भ्याकेटमा ओली गए, मलाई यही पार्टी चाहिन्छ भने त भने नि। कि त्यो बेला पनि प्रचण्ड कमरेडको निर्देशनमा भएको थियो त फुटाउने कुरा। त्यसपछि बारडलीमा गएर जब 10 जना नेताहरूले पार्टी मिलाउने ठाउँमा पुगेका थिए, अनि फेरि त्यो खालका वातावरण बिगार्नको लागि बारडलीमा गएर भाषण गर्ने काम गरेका छन्। कि त्यो बेला पनि प्रचण्ड कमरेडको निर्देशन थियो त? त्यसैले मुख्य कुरा भनेको आफ्नो भित्री कुरा हो, बाह्य कुरो त गौण कुरा हो, सामान्य कुरा हो, त्यसमा धेरै रोल प्ले हुँदैन। यसो हेर्दाखेरि अब दुईटा पार्टी हुन्छ होला कि यहाँहरू एउटै पार्टी बनाएर जानुहुन्छ त? कुन? माओवादी केन्द्र र मैले भने नि निर्वाचनसम्म त हामी गठबन्धन गर्छौँ। अब मिल्यो भने राजनीतिमा सबै चिज अप्सन खुल्लै हुन्छ। त्यसैले भोलि निर्वाचनसम्म गठबन्धन पनि हुनसक्छ, मिल्न पनि सक्छ। केवल प्रचण्डसँग मात्र होइन, अरू पार्टीहरू पनि छन्, विप्लव छन् होइन, जनमोर्चा छ,
मोहन वैद्य किरणको सबै पार्टी वामपन्थीहरू एकै सबैको बिचमा गर्नु पर्यो नि। नभए सानो पार्टीले देखाएर मान्छे कसरी आकर्षित हुन्छ? मान्छे त ठुलो पार्टी, चुनाव जित्ने पार्टी, त्यो पार्टीमा आएर वडा अध्यक्ष, वडा सदस्य, सांसद बन्ने पार्टी खोज्छ नि त। त्यस सानो भनेपछि यहाँहरू एमालेलाई टक्कर दिने खालको अर्को वामपन्थी पार्टी चाहिँ नि बनाउनुहुन्छ, यति कुरा म चाहिँ एमालेलाई टक्कर दिनै पर्न। चुनावसम्म एमाले पार्टी सुकिसक्छ, सुकेर पनि तर नेताहरू उतै जाँदैछन्। माधव कमरेडका नेताहरू छोड्दै फाटो उता लागिराखेका छन्। फेरि मैले भने नि पार्टी ठुलो हुने कुरा सङ्ख्याले हुँदैन, व्यक्तित्वले नि त हुन्छ नि। होइन पार्टीभित्र नै व्यक्तित्व त आचरण नभएका व्यक्तित्वले त के आकर्षण गर्न सक्छ? मुख्य कुरा भनेको इस्यु उहाँसँग हुनुहुन्छ। म भन्दैछु नि सङ्ख्याले ठुलो अर्थै राख्दैन नि। यदि सङ्ख्याले ठुलो अर्थ राख्ने भएको भए 15 सालमा 74 सिट जित्ने, 109 मा 74 सिट जित्ने काङ्ग्रेसको हालत ठिक छ। यहाँले अघि पनि त्यसको दृष्टान्त दिइसक्नु भएको छ। अब यो गठबन्धनको सरकारले 1.5 महिना पुरा गरिसक्यो, अनि सरकार गठन त प्रक्रिया अघि बढाउनै सकेन त, विस्तार गर्नै सकेन त। क्याबिनेट विस्तार गर्न किन नसक्यो? किन सकस भएको? अब माधव कमरेड जाने कि नजाने भन्ने पनि डिक्लेयर भइसकेको छ। अब फेरि के को सकस? यस्तो छ, यही कुरा धेरैबाट मेरो टेलिफोनमा पनि आइरहेछ। सबै कुरा सबैलाई थाहा हुँदैन। मान्छेले सतही एनालाइसिस के गरेछन् भने मन्त्रालयको भागभन्दा मिले एक, अनि अर्को पनि भन्दैछन् आफ्ना नेता मन्त्री छान्न सकेनन्, एउटा मन्त्रालयको भागभन्दा मिलेन, अर्को मन्त्री छान्न सकेनन् भन्ने कुरा। थोरै अभिव्यक्ति फेरि त्यस्तो पनि दिनुभएको थियो। त्यसले अलिकति जसले जे दिए पनि हामीले निर्वाचन आयोगमा आधिकारिकता प्राप्त नगरेसम्म सरकारमा जाने कुरा अनैतिक हुन्थ्यो। त्यसपछि पनि अब सरकारमा किन नगएको भन्ने क्वेसन उठ्छ। आधिकारिकता त पायौँ, प्रमाणपत्र त पायौँ, दल दर्ता त भयो होइन, तर पनि सरकारमा किन नगएको भन्दाखेरि ओली पार्टी, म त नेकपा एमाले भन्दैन, ओली पार्टी, ओली गुट, ओलीको कम्पनीले सर्वोच्च अदालतमा एउटा रिट दायर गरेको छ। रिट दायर के गरेको छ भने यो अध्यादेश जुन आएर हामीले पार्टी निर्माण गरेका छौँ, त्यो अध्यादेश खारेज हुनु पर्यो। अध्यादेश मानव खारेज भयो भने के हुन्छ? हाम्रो पार्टी खारेज हुन्छ। यहाँहरू आधिकारिक हुनुहुन्न, फेरि हामी हुँदैनौँ, कारबाहीमा पर्छौँ। हजुर, होइन? यद्यपि त्यो हुँदैन, किनकि डराइराख्नु होइन, हामी डराएको छैनौँ। तर के हो भने मुद्दा अदालतमा विचाराधीन भएको अवस्थामा ओली पार्टीले जस्तै गर्न मिल्दैन त। नैतिकताका कुरा, आचरणका कुरा गर्नेहरू, संवैधानिक सर्वोच्चताका कुरा गर्नेहरू, कानुनी राज्यका कुरा गर्नेहरू, प्रणालीका कुरा गर्नेहरू, विचाराधीन मुद्दा छ, त्यो 22 गते फैसला हुँदैछ, अनि 22 गतेभन्दा अगाडि सरकारमा जाने कुरा हुन्छ त। त्यसैले हामीसँग लिगल अब्स्ट्याकल पहिले थियो, अहिले पनि छ। अहिले नैतिकता, आचरण, त्यसपछि सर्वव्यापी सबैले मान्ने एउटा कोड अफ कन्डक्ट छ। त्यो कोड अफ कन्डक्टभित्र हामी छौँ। 22 पछाडि यदि फैसला गर्यो भने हामी मन्त्रीमण्डल पूर्णता पाउँछ भन्नाले कुनै अप्ठ्यारो हुँदैन। त्यसैले क्याबिनेट विस्तार हुन नसकेको चाहिँ त्यही मुद्दाको कारण रहेछ भनेर आज हामी डिक्लेयर हुन सक्यौँ है। यहाँहरूले फेरि बुझाइदिनु पनि नसके कि फेरि यही भागभण्डा मिलेन होला भनेर आम नागरिक चाहिँ आन्तरिक कलहका कारणले गर्दाखेरि होला भनेर गठबन्धन नै टिक्ने हो कि होइन प्रश्न चिन्ह खडा हो पनि भन्न थालेको थियो। त्यही त, त्यसैले त मलाई बोलाइराख्नुपर्छ भन्छु। खास कुरा एउटा भएर हुन्छ, अरू कुराहरू सतहमा आइरहन्छ। भनेपछि अब 22 यता चाहिँ क्याबिनेट विस्तार हुँदैन, त्यो कुरा चाहिँ डिक्लेयर हुँदैन। त्यो पछि चाहिँ आधिकारिकता पाउने बित्तिकै र त्यो मुद्दा छिनोफानो हुने बित्तिकै यहाँले चाहिँ यस्तै यसमा 22 गते भन्दा अगाडि अब म सबै त भन्दैन, तर हाम्रो उपस्थिति क्याबिनेटमा हुँदैन। तर यहाँहरूको उपस्थिति खोजिरहेछ अहिलेको सरकारले। काङ्ग्रेस र माओवादीका साथीहरू जान सक्नुहुन्छ किनकि उहाँहरूको समस्या छैन नि। हजुर, तर हामीलाई समस्या छ, यहाँलाई त्यो समस्या भएको कारणले जाँदैनौँ।
अब कसरी अगाडि बढ्नुहुन्छ? थोरै समय बाँकी छ, थोरै समयमा सकौँ यहाँले अस्तित्व जोगाउनु पर्नेछ, यहाँले सङ्गठन विस्तार गर्नुपर्नेछ, यहाँले आफ्ना कार्यकर्ताहरूलाई विश्वास दिलाउनु पर्नेछ, आम नागरिकलाई पनि विश्वास दिलाउनु पर्नेछ। हामीले सङ्गठन विस्तार गर्नुपर्ने छैन, सङ्गठन बनाए पुग्छ। अब डिक्लेयर गरे पुग्छ। सबै जिल्लामा हाम्रो सङ्गठन अलरेडी छ, गाउँपालिका वडामा सबै कमिटीहरू हाम्रो छ र अब राष्ट्रिय सम्मेलनको आयोजना गर्छौँ। त्यो राष्ट्रिय सम्मेलनले हामीले थप केन्द्रीय कमिटी थप्छौँ, त्यसपछि प्रदेशका अध्यक्ष सचिवहरू बनाउँछौँ, जिल्लाका इन्चार्जहरू बनाउँछौँ। सङ्गठन अलरेडी जस्टको तस्ट छ, त्यो अब मुभ हुन्छ। जहाँसम्म हामीले जनताहरूको विश्वास हामी जितिसकेका छौँ, हामीले जुन संविधानको रक्षा गरेका छौँ, कानुनी राज्य स्थापनाको लागि भूमिका खेलेका छौँ, प्रणाली जोगाउनको लागि आफूले रिस्कमा राखेका छौँ, यस मानेमा हामी नेपाली जनताहरूको विश्वास जितिसकेका छौँ। माधव नेपाल समूहले यो मुलुकलाई नेतृत्व गर्न सक्छ भन्ने ठाउँमा हामी पुर्याइसकेका छौँ र थप अरू समस्या त र अब यसलाई व्यवस्थित रूपमा हाम्रा प्लानको विषयमा, हाम्रा दृष्टिकोणको विषयमा कसरी अगाडि बढ्छौँ त्यो विषयमा शिक्षित। तर जबजको सिद्धान्तलाई चाहिँ छोड्ने भयो होइन? अब त्यो त छलफल हुँदैछ, किनकि त्यही कारणले नेताहरूले 49 सालमा जनताको बहुदलीय जनवाद हामीले पास गऱ्यौँ 5औं राष्ट्रिय महाधिवेशनमा। अब 10औं राष्ट्रिय महाधिवेशनको तयारी गर्दैछौँ। त्यसैले भित्र पनि केही त्यस बेलासम्म, जस्तै 28-30 वर्ष भइसकेको छ, 30 वर्षसम्म त नेपाली समाजको स्वरूप चेन्ज भएको होला, नेपाली समाजका मनोविज्ञान परिवर्तन भएको होला, आवश्यकता अरू डिमान्ड भएको होला त्यस बेला भन्दा, होइन? अरू पोलिसीको डिमान्ड गरेको होला। त्यसैले जनताको बहुदलीय जनवादकै धरातलमा प्रदीप कमरेडले त्यही भन्नुभयो कि जबजलाई नअपनाउने भएपछि म अब रहेन पनि भन्नु। होइन, म भने नि हरेक क्रियाको प्रतिक्रिया त आउँछ नि त। हजुरले क्वेसन गरिराख्नु भएको छ, म जवाब दिइरहेको छु, होइन? प्रतिक्रिया दिइरहेको छु, होइन? अब समाज एउटा जिउँदो समाजमा जिउँदो व्यक्तिमा आफ्ना अभिव्यक्तिहरू त भन्छ नि त मान्छेहरू। उसलाई लागेको कुरो त भन्न पाउनु पर्यो नि। अनि न मल्टी पार्टी डेमोक्रेसीका कुरा हुन्छ, अनि मल्टी पार्टी डेमोक्रेसी भन्ने अनि आफ्ना कुरा पनि भन्न नमिल्ने, ओलीको सरकार जस्तै, ओलीको पार्टी जस्तै स्वतन्त्र छ डेमोक्रेसीमा आफ्नो अभिव्यक्तिहरू राख्नको लागि। संवैधानिक कानुनी अन्दरमा रहेर स्वतन्त्र रूपले त अभिव्यक्ति गर्न पाउनु पर्यो नि। हस्, समय दिनुभयो ग्लोबल टेलिभिजनलाई, अमिलो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते। हस्, थ्याङ्क यू सो मच। दर्शक, ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ नेकपा एमालेको विभाजन पछि गठन भएको नेकपा एकीकृत समाजवादी अब कसरी अगाडि बढ्छ र यो बिचमा के कस्ता घटनाक्रमहरू भएर जिम्मेवार को रह्यो यो नेकपा एमाले विभाजन हुनुमा र यो सरकार किन गठन हुन सकिरहेको छैन भन्ने सन्दर्भमा थोरै खोतल्ने प्रयत्न गऱ्यौँ। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो केन्द्रीय सदस्य नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरीज्यू। अन्य कुनै विषयका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।